नमस्कार साथीहरु, स्वागत छ तपाईहरुको च्यानल B.a.ll.b कोर्समा। र आज हामीले युनिट 1.5 अन्तर्गत इन्फ्लुएन्स अफ इन्टरनेशनल ह्युमन राइट्स एन्ड कन्ट्र्याक्ट लको बारेमा डिस्कस गर्न गएको छौं। अब हामीहरु सबैलाई थाहा छ ह्युमन राइट्स भनेको हाम्रो पब्लिक ल हो अनि कन्ट्र्याक्ट ल भनेको प्राइभेट ल हो है। किन भन्दाखेरि पब्लिक लले जहिले पनि गभर्नमेन्ट र सिटिजनको रिलेसनशिप इस्टाब्लिश गर्छ भने प्राइभेट लले सिटिजन र सिटिजनको रिलेसनशिप इस्टाब्लिश गर्छ। अब जुन यो पब्लिक ल छ त्यो पब्लिक लले कसरी प्राइभेट ललाई इफेक्ट गर्छ भन्ने हाम्रो मेन टपिक हो। अनि ह्युमन राइट्सले कसरी कन्ट्र्याक्ट लमा इफेक्ट गर्छ भन्ने हाम्रो मेन टपिक हो। र तपाईलाई म एउटा क्वेशन सोधेर भिडियोलाई अगाडि बढाउँछु। सो सपोज गर्नुस् कि एउटा ए भन्ने मान्छे कार किन्न गएको छ हैन, अनि ए भन्ने मान्छे कार किन्न जाँदैछ अनि के भयो भन्दाखेरि अर्को मान्छेले के भन्छ भन्दा अर्को मान्छे चाहिँ ए भन्ने थर्ड जेन्डरको हो अनि बी सँग कार किन्न गयो अनि बीले के भन्छ भन्दाखेरि तिमीलाई मैले कार दिन्न किन भन्दाखेरि हाम्रो जुन रिलिजन छ हाम्रो रिलिजनले थर्ड जेन्डरलाई कार नबेच्नु भनेर भनेको छ भनेर बीले भन्छ हैन। अब यो कन्टेक्स्टमा के उसले कार बेच्न पाउँदैन, मतलब मैले कार बेच्दिन भन्न पाउँछ त, पाउँछ कि पाउँदैन है, त्यो मेरो मेन क्वेसन हो। किन भन्दाखेरि कन्स्टिट्युसनमा सबैले आफ्नो रिलिजन मान्ने अधिकार हुनेछ भनेर लेखेको हुन्छ हैन। र मानौँ अब तिनीहरूको रिलिजनले चाहिँ के भनेको छ भन्दाखेरि थर्ड जेन्डरलाई कार नबेच्नु भनेर यदि रिलिजन गरेको छ, मतलब रिलिजनले भनेको छ भने त्यो मान्छेले कार बेच्न पाउँछ कि पाउँदैन, यो भनेको क्वेसन हो। तपाईलाई थाहा छ भने अहिले नै कमेन्ट गर्नु होला, यसको एन्सर हामीहरु पछाडी आउँछौं भिडियोमा। सो हाउ डज द ल अफ ह्युमन राइट्स इम्प्याक्ट अन कन्ट्र्याक्ट ल भन्ने हाम्रो मेन क्वेसन हो हैन। ह्युमन राइट्सले कसरी कन्ट्र्याक्ट ललाई असर गर्छ त। अब ह्युमन राइट्स ल हैज बीन फोकस्ड अन द रिलेसन बिट्विन सिटिजन एन्ड स्टेट whereas the private law of the contract has been viewed as governing the separate sphere of the economic relation among citizens and business entities। अब जुन ह्युमन राइट्स छ त्यो ह्युमन राइट्सले सिटिजन र स्टेटको रिलेसनलाई फोकस गर्छ। अघि मैले भनिहालेँ यो भनेको पब्लिक ल हो भने प्राइभेट ल जुन छ कन्ट्र्याक्ट ल यसले चाहिँ जुन बिजनेस इन्टिटिजहरु छन् हैन, त्यो बिजनेस गर्ने मान्छेहरुदेखि लिएर जुन बिजनेसको एरियामा आउने जति पनि कुराहरु छ सबैलाई र जुन सिटिजनहरुको जुन इकोनोमिक रिलेसन छ त्यसलाई गभर्न गर्ने काम कन्ट्र्याक्ट लले गर्छ। अब व्हाट इज अ कन्ट्र्याक्ट भन्नु पर्यो भने कन्ट्र्याक्ट भनेको एउटा भर्बल र रिटन एग्रीमेन्ट हुन सक्छ, त्यो भनेको बोलेर पनि गर्न सकिन्छ लेखेर पनि गर्न सकिन्छ। दैट इज कभर्ड बाइ द ल, जुन भनेको लमा लेखिएको हुनुपर्छ। द कोड कभर्स अल टाइप्स अफ कन्ट्र्याक्ट, जम्मै खालका कन्ट्र्याक्टहरु। अब हामीले टाइप्स अफ कन्ट्र्याक्ट भनेर हामीले क्लासिफिकेसन एन्ड काइन्ड्स अफ कन्ट्र्याक्ट हामीले पढ्छौं हैन। अनि त्यहाँ जति पनि त्यो जुन कन्ट्र्याक्टका काइन्ड्सहरु छन् त्यो सबैलाई यसले के गर्छ भन्दाखेरि कभर गर्छ। एनीवन हु इज लिगल्ली क्यापेबल, अब लिगल्ली क्यापेबल भन्नाले के त्यही कुरा हुन्छ हैन, माइनर हुनु भएन अनि इन्टोक्सिकेट हुनु भएन, यताउता कुराहरु इन्सेन हुनु भएन भन्ने कुराहरु। लिगल्ली क्यापेबल अफ इन्टरिङ इन्टु अ कन्ट्र्याक्ट has the right to do so with any other person without being discriminated। अब उसलाई के हुन्छ भन्दाखेरि कुनै पनि भेदभाव रहित रहेर यदि त्यो मान्छे कन्ट्र्याक्ट गर्नको लागि लिगल्ली सक्षम छ भने उसलाई कन्ट्र्याक्ट गर्न पाउने अधिकार पनि हुनुपर्छ हैन। र अर्को ह्युमन राइट्स भनेको के हो? अब ह्युमन राइट्स भनेको त एउटा कमन ल्याङ्ग्वेज अफ ह्युम्यानिटी हो, मानवताको कुरालाई हैन मानव अधिकार भनिन्छ। यो राइट्सलाई हैन, यो राइट्स अब ह्युमन राइट्स भनेर के इन्क्लुड गर्छ भन्दाखेरि these rights include those minimum rights which every individual must have against the state or other public authority by virtue of his being a member of human family। मान्छे भएर जन्मेकै कारणले पाउनु पर्ने जति पनि अधिकारहरु छ त्यो सबैलाई मानव अधिकारहरु भनिन्छ, जुन भनेको अगेन्स्ट द स्टेट पनि हुन सक्छ हैन। जस्तै राइट टु लाइफ अनि यसलाई किन अब नेगेटिभ राइट र पोजिटिभ राइट त हामीले पहिला पनि पढ्ने गरेको हैन। सो अब राइट टु लाइफ भन्ने हुन्छ हैन, राइट टु लाइफ भनौँ न, अब मेरो राइट टु लाइफ भन्दा बित्तिकै के हुन्छ भन्दाखेरि अरू मान्छेको चाहिँ राइट नट टु टेक माई लाइफ भन्ने अरूको ड्युटिज हुन्छ कि, मतलब ड्युटिज नट टु टेक माई लाइफ भन्ने अरूको ड्युटिज हुन्छ हैन। सो त्यसैले गर्दाखेरि पनि यसलाई अगेन्स्ट द स्टेटको राइट भनेर हामीले भन्न सकिन्छ। किन भन्दाखेरि यदि मेरो कसैले यो राइट भायोलेट गर्छ भने त्यो भनेको स्टेटको अगेन्स्टमा जान्छ। जस्तै हामीले सरकारवादी मुद्दा भनिन्छ नि हैन, हो त्यस्तै खालको यो ह्युमन राइट्स भनेरको पनि अगेन्स्ट द स्टेट हुने गर्छ है। सो अब अघिको क्वेसन आइहाल्यो, देयर should not be any sort of human right violation in the situation involving a contract। अब कन्ट्र्याक्टको कुनै पनि सिचुएसनमा ह्युमन राइट्सको भायोलेसन हुनु हुँदैन। अब अघि मैले भनिहालेँ ए भन्ने एउटा थर्ड जेन्डरको मान्छे छ, त्यो भनेको बी थिम कार किन्न जान्छ, तर बीले के भन्छ भन्दाखेरि मेरो रिलिजनले थर्ड जेन्डरलाई कार बेच्न हुँदैन भनेको छ, त्यसैले मैले उसलाई कार बेच्दिन भनेको छ। अब जुन यो रिलिजन छ रिलिजनलाई ग्राउन्ड मानेर के उसले कार नबेच्न पाउँछ त?
भन्दाखेरि नो, दिस इज डिस्क्रिमिनेसन इन द एरिया अफ कन्ट्र्याक्ट अन द बेसिस अफ सेक्सुअल ओरिएन्टेसन। सेक्सुअल ओरिएन्टेसनलाई लिएर डिस्क्रिमिनेसन गरेको हो। अल्दो religion is covered as creed under the code, it does not mean that a person's religious belief allows them to discriminate on other grounds। अब यो भनेको यो रिलिजियनलाई एउटा पाथको रूपमा लिएको हुन सक्छ हैन कोडले, तर रिलिजियनलाई पर्मिट गरेको छ भन्दैमा त्यो रिलिजियनलाई बेसिस बनाएर अरूलाई डिस्क्रिमिनेट गर्न पाइँदैन। A was corresponding by email with B, the owner of the cottage for sale। कटेज भनेको एउटा झुपडी है। Both A and B agreed on price and conditions। अब दुवैजनाले घर बेच्ने भन्यो अनि दुवैजनाले प्राइस र कन्डिसनहरू पनि माने। तर जब ए त्यो कटेज लिन आयो, बीले के भन्यो भन्दाखेरि ओहो तिमी त कालो रहेछौ, मलाई थाहा थिएन, अब म तिमीलाई बेच्दिन भनेर बीले त्यस्तो भन्न पाउँछ? नो, पक्कै पनि पाउँदैन। दिस इज अ कन्ट्र्याक्ट एन्ड बी द ओनर क्यान नट रिफ्युज टु सेल टु ए बिकज अफ एज, रेस अर एनी अदर प्रोहिबिटेड ग्राउन्ड्स। त्यसैले के गर्न पाउँदैन भन्दाखेरि उसले बेच्दिन भन्न पाउँदैन अन द बेसिस अफ हिज कलर। अनि आर्टिकल 1(3) अफ The UN Charter has clearly mentioned its purpose is to achieve international cooperation in solving international problems। अब कस्तो कस्तो खालको इन्टरनेसनल प्रब्लमको लागि इन्टरनेसनल कोअपरेसन चाहन्छ UN चार्टरले भन्दाखेरि इकोनोमिक प्रब्लम, सोसियल प्रब्लम, कल्चरल प्रब्लम और ह्युमानिटेरियन क्यारेक्टर वा जुन मानव अधिकार सम्बन्धी प्रब्लमहरू छ, एन्ड इन प्रमोटिङ एन्ड इन्करेजिङ रेस्पेक्ट फर ह्युमन राइट्स। र ह्युमन राइट्सको लागि जुन रेस्पेक्ट छ त्यसलाई बढावा दिने, प्रमोट गर्ने UN चार्टरको लक्ष्य हो। एन्ड फर फन्डामेन्टल फ्रिडम्स फर अल विदाउट डिस्टिङसन एज टु रेस, सेक्स, ल्याङ्ग्वेज र रिलिजन। रेस, सेक्स, ल्याङ्ग्वेज वा रिलिजनको आधारमा कसैलाई पनि भेदभाव नगरियोस्, सबैलाई फ्रिडम दियोस् भन्ने UN चार्टरको लक्ष्य हो। र द Universal Declaration of Human Rights UDHR is a historic document that was adopted by the United Nations General Assembly at its third session on 10 December 1948 is Resolution 217। जुन युडिएचआर छ यो भनेको 1948 10 डिसेम्बर 1948 मा यो एडप्ट भएको हो। र यदि इनकेस तपाईहरुले रिजोल्युसन भन्ने कन्फ्युज लाग्छ भने यो रिजोल्युसन भनेको जस्तै कस्तो भन्दाखेरि लाइक जम्मै मान्छेहरू जम्मै स्टेटहरू मिलेर गरेको एउटा सहमति हो भन्न खोजेको के। र यो जुन रिजोल्युसन छ यो भनेको चाहिँ हल्का लिगल्ली बाइन्डिङ हुँदैन है, नन लिगल्ली बाइन्डिङ नेचरको हुन्छ, तर अब्लिगेटरी चाहिँ हुन्छ। युडिएचआर भनेको अब कसैले युडिएचआर मानेन भन्दैमा उसलाई कोर्टमा लग्न मिल्दैन या कुनै अब पनिसमेन्ट नै इम्पोज गर्न त मिल्दैन, तर अब्लिगेटरी चाहिँ हुन्छ है। प्रिजम्पसन के गरिन्छ भन्दाखेरि सकेसम्म सबैले मान्नुपर्छ भन्ने हुन्छ हैन। द डिक्लेरेसन कन्सिस्ट अफ अ प्रिएम्बल एन्ड 30 आर्टिकल्स। प्रिएम्बल भनेको सुरुको जुन आउँछ नि त्यो जस्तै हाम्रो जुन संविधान छ, संविधानको प्रिएम्बलमा पनि त्यो लेखेको हुन्छ नि, यो भनेको संविधान भनेको सबैभन्दा ठुलो ऊ हो भनेर हैन। के भन्छ यसलाई प्रिएम्बललाई नेपालीमा भन्दाखेरि, यदि तपाईहरुलाई प्रिएम्बललाई नेपालीमा के भन्छ थाहा छ भने कमेन्ट गर्नु होला है। सो प्रिएम्बल भनेको प्रस्तावना, सायद मलाई प्रस्तावना जस्तो लाग्छ है। सो सुरुमा जुन लेखिएको हुन्छ हैन, संविधानको मर्म जुन लेखिएको हुन्छ त्यसलाई प्रिएम्बल भनिन्छ। त्यस्तै युडिएचआर भनेको के हो, यसको जुन कन्सेप्ट सुरुमा लेखिन्छ त्यसलाई प्रिएम्बल भनिन्छ। र यसमा टोटल 30 आर्टिकल्सहरु छन्। र आर्टिकल 2 अफ युडिएचआरले के भन्छ भन्दाखेरि एभ्रीवन इज इन्टाइटल्ड टु अल द राइट्स एन्ड फ्रिडम्स सेट फर्थ इन दिस डिक्लेरेसन विदाउट डिस्टिङसन अफ एनी काइन्ड सच एज रेस, कलर, सेक्स भनेको अघि त्यो भने नि हैन, थर्ड जेन्डरको आधारमा ऊ गर्नु हुँदैन भन्ने भयो। ल्याङ्ग्वेज, कसैको ल्याङ्ग्वेज, कसैले कुन रिलिजियन मान्छ भनेर, पोलिटिकल अर अदर ओपिनियनको आधारमा, नेसनल अर सोसियल ओरिजिन, प्रपर्टी, बर्थ एन्ड अदर स्ट्याटसको आधारमा भेदभाव गर्नु हुँदैन भनेर आर्टिकल 2 मा छ। 17 को 2 अफ द कन्स्टिट्युसन अफ नेपालमा पनि कुनै पनि मान्छेलाई कुनै पनि प्रोफेसनमा लाग्ने, कुनै पनि अकुपेसन लिने भनेको कुनै पनि काम गर्ने वा कुनै पनि इन्डस्ट्री चलाउने, ट्रेड या बिजनेस गर्ने पुरा स्वतन्त्रता हुन्छ भनेर लेखेको छ। अनि इन द सेम वे इन आर्टिकल 24 मा पनि राइट अगेन्स्ट डिस्क्रिमिनेसन भनेर लेखेको छ भने आर्टिकल 44 मा राइट अफ कन्ज्युमर भनेर पनि लेखेको छ। अब अकर्डिङ टु सेक्सन 2 को एफ अफ द ह्युमन राइट कमिसन एक्ट 2056 1997 मा
ह्युमन राइट्स भनेको के हो भन्दाखेरि ह्युमन राइट्स भनेको राइट रिलेटिङ टु लाइफ, लिबर्टी, इक्वालिटी र डिग्निटी अफ द इन्डिभिजुअल ग्यारेन्टिड बाई द कन्स्टिट्युसन एन्ड अदर प्रिभेलिङ लज एन्ड सच अदर राइट्स एज आर इम्बोडिड इन द इन्टरनेसनल ट्रिटिज रिलेटिङ टु ह्युमन राइट्स टु विच नेपालले चाहिँ पार्टी भनेर भनेको छ। यसले के भन्छ भन्दाखेरि ह्युमन राइट्स भनेको त्यो खालका राइटहरू हुन् जुन भनेको लाइफ, लिबर्टी भनेको स्वतन्त्रता, इक्वालिटी समानता र डिग्निटी भनेको के भन्छ डिग्निटी भनेको सम्मान पाउने अधिकार है। सो डिग्निटी भनेको चाहिँ कसैको पनि सम्मान हो र इक्वालिटी भनेको समानता हो है। सो त्यो यिनीहरूसँग रिलेटेड राइट्सहरूलाई ह्युमन राइट्स भनिन्छ र यदि कुनै इन्टरनेसनल ट्रिटिजमा यो कुराहरूलाई ह्युमन राइट्समा मानिन्छ भनेर भनेको छ र त्यो ट्रिटिजको नेपाल पार्टी हो भने त्यो कुराहरूलाई पनि ह्युमन राइट्सभित्र राखिन्छ भनेर भनेको छ। र फ्रम दिस एभो मेन्सन्स पोइन्ट we can conclude that our contract is very much influenced from the international human right। त्यसैले पनि इन्टरनेसनल ह्युमन राइटबाट धेरै कन्ट्र्याक्टका कुराहरू भनेको इन्फ्लुएन्स भएको छ भनेर भन्न सकिन्छ। फर इन्स्टान्स जुडिसियल इन्टरभेन्सन, अब हेर्नुहोस् एकदम मजाको फ्याक्ट छ यहाँ के हुन्छ भन्दाखेरि दुईटा कुरा हुन्छ कि एउटा भनेको ह्युमन राइट्स हुन्छ होइन र अर्को भनेको फ्रिडम अफ कन्ट्र्याक्ट हुन्छ है। अब के भन्छ भन्दाखेरि ह्युमन राइट्सको नाममा जुडिसियल इन्टरभेन्सन गर्न हुँदैन भन्ने कुरा एउटा छ होइन, एउटा आर्गुमेन्ट छ। किन भन्दाखेरि यदि कुनै पनि एउटा जुडिसियल इन्टरभेन्सन इन अ कन्ट्र्याक्चुअल रिलेसन अन द बेसिस अफ ह्युमन राइट आर्गुमेन्टेसन टु अ सर्टेन एक्सटेन्ट लिमिट्स द पार्टिज फ्रिडम अफ कन्ट्र्याक्ट। कसैले ह्युमन राइट्सको नाममा जुडिसियल इन्टरभेन्सन यदि धेरै हुने भने पार्टिजहरूलाई कन्ट्र्याक्टको स्वतन्त्रता हुँदैन होइन। सो it will be investigated how and where the courts have struck a balance between the protection of human rights and respect for party of autonomy। सो ह्युमन राइट्सलाई पनि रेस्पेक्ट गर्नुपर्छ र जुन पार्टिजहरूको कन्ट्र्याक्ट बनाउने फ्रिडम छ त्यो फ्रिडमलाई पनि रेस्पेक्ट गर्नुपर्छ होइन। इन दिस वे इट मे बी सिन व्हाट सब्सटेन्टिभ इम्प्याक्ट ह्युमन राइट्स हेभ ह्याड अन कन्ट्र्याक्ट ल। र यसरी ह्युमन राइट्सले कस्तो खालको कन्ट्र्याक्ट ललाई कस्तो असर परेको छ भनेर हामीहरूले हेर्न सकिन्छ। सो यसको मेन कन्क्लुजन के हो भन्दाखेरि पार्टिजहरूलाई फ्रिडम अफ कन्ट्र्याक्ट हुन्छ होइन र फ्रिडम अफ कन्ट्र्याक्ट यसरी गर्नुपर्छ कि त्यसले ह्युमन राइट्सलाई असर नगरोस् है। सो सेक्सन 507 मा के भनेछ भन्दाखेरि पार्टिज टु बी अटोनोमस भनेर स्वतन्त्र हुनुपर्ने भनेछ र यसलाई यदि कन्क्लुजनमा मतलब छोटोमा भन्नुपर्दा पार्टिजहरूलाई फ्री टु चुज द फर्म एन्ड कन्टेन्ट अफ द कन्ट्र्याक्ट, कन्ट्र्याक्टमा के कुराहरू लेखिएको हुने भनेर पार्टिजहरूले चुज गर्न सक्छन् र त्यसको कन्सिडरेसन भनेको जस्तै मैले अब के रिटर्नमा मैले कुनै एउटा कन्ट्र्याक्ट गर्छु भने जस्तै कार बेचेँ भने मैले कतिमा मैले कार लिने होइन, जस्तै यति पैसा भन्ने त्यो जुन टु रिटर्न फर समथिङ भनिन्छ नि त्यो भनेको चाहिँ कस्तो कस्तो खालको कन्सिडरेसन हुने भनेर पनि लेख्न पाउँछन्। एन्ड इट्स कन्टेन द टर्म्स एन्ड कन्डिसन्स अफ द कन्ट्र्याक्ट र यसको जुन असरहरू के छ त्यसको त्यो टर्म्स एन्ड कन्डिसन्सहरू के छ भनेर पनि लेख्न पाउँछन् र इन केस अफ इट्स भायोलेसन यसको रेमेडी के हुने भनेको जस्तै अब पैसा तिर्ने हो कि बढी तिर्ने हो कि जेल पठाइदिने हो कि के हो भनेर रेमेडीको कुरा पनि त्यहाँ लेख्न सक्ने भयो। एज वेल एज टु डिटरमाइन द मेजर्स फर रिजल्भिङ डिस्प्युट्स अन्डर द कन्ट्र्याक्ट भनेको चाहिँ यदि कुनै डिस्प्युट अराइज हुन्छ भने आर्बिट्रेसन मिडिएसन केमा जाने भनेर पनि त्यही कन्ट्र्याक्टमा लेख्न पाउने फ्रिडम हुन्छ। द इफेक्ट्स अफ ह्युमन राइट्स अन कन्ट्र्याक्चुअल रिलेसनसिप क्यान इन प्रिन्सिपल बी इस्टाब्लिस बोथ थ्रु लेजिस्लेसन एन्ड थ्रु केस ल। र यो जुन ह्युमन राइट्सको जुन इफेक्ट छ कन्ट्र्याक्चुअल रिलेसनमा कस्तो इफेक्ट हुन्छ भनेर लेजिस्लेसन र केसलाई दुवैबाट हेर्न मिल्छ। while the legislator should take fundamental rights into account while drafting rules in the area of contract law, जजेस हेर्नुहोस् यहाँ के भन्यो भन्दाखेरि लेजिस्लेचरले कुनै पनि कन्ट्र्याक्ट ल बनाउने बेलामा कन्ट्र्याक्ट लको रुल्सहरू बनाउने बेलामा फन्डामेन्टल राइट्सलाई पनि ध्यानमा राख्नुपर्छ। जजेस इन सिभिल केसेस माइट बी प्रेजेन्टेड विथ केसेस एड्रेसिङ द इन्टरप्रिटेसन अफ दिस रुल्स एन्ड केसेस इन्ट्रोड्युसिङ न्यू प्रब्लम्स रिलेटेड टु फन्डामेन्टल राइट्स अफ कन्ट्र्याक्ट पार्टिज। र जुन जजेसहरू छन् जजेसहरूले पनि के गर्न सक्छन् भन्दाखेरि यो केसेसहरू प्रेजेन्ट गर्ने बेलामा यसको इन्टरप्रिट गर्ने बेलामा नयाँ खालका प्रब्लमहरू पनि फाइन्ड गर्न सक्छन् होइन। फन्डामेन्टल राइट्सहरूमा के प्रब्लमहरू आउँछन् भनेर पनि फाइन्ड गर्न सक्छन् र त्यही कुराहरूलाई त्यही प्रब्लमहरूलाई लेजिस्लेचरले के गर्नुपर्छ भन्दाखेरि सल्भ गरिदिनुपर्छ भन्ने हो। सेन्ट्रल क्वेसन पोज बाई फन्डामेन्टल राइट्स एन्ड कन्ट्र्याक्ट ल। सो हामीहरू अलिकति यदि तपाईँहरूलाई टपिकदेखि अलि टाढा गए जस्तो लागेछ भने हाम्रो टपिक भनेको इन्फ्लुएन्स अफ इन्टरनेसनल ह्युमन राइट्स इन कन्ट्र्याक्ट ल भन्ने है। जुन ह्युमन राइट्स छ ह्युमन राइट्सको कस्तो इम्प्याक्ट हुन्छ कन्ट्र्याक्ट लमा भन्ने हो। सो हामीहरू टपिकमा
क्वेसनमै छ द सेन्ट्रल क्वेसन पोज्ड बाई फन्डामेन्टल राइट्स एन्ड कन्ट्र्याक्ट ल केसेस इज हाउ टु रिजल्भ द टेन्सन बिट्विन द पार्टिज अटोनोमी एन्ड फ्रिडम अफ कन्ट्र्याक्ट अन द वान ह्यान्ड एन्ड द प्रोटेक्सन अफ भ्यालुज रिकगनाइजेज फन्डामेन्टल इन सोसाइटी अन द अदर। सो अब यो क्वेसन के हो भन्दाखेरि जुन पार्टिजहरूको अटोनोमी होइन पार्टिजहरूको स्वतन्त्रता र कन्ट्र्याक्ट गर्ने फ्रिडम जुन छ त्यो दुइटालाई कसरी ब्यालेन्स गर्ने र अर्को अन द अदर ह्यान्ड जुन फन्डामेन्टल भ्यालुजहरू छन् त्यो भ्यालुजहरूलाई पनि कसरी प्रोटेक्सन गर्ने भन्ने कुराहरू हाम्रो मेन कन्सेप्ट रहेको छ होइन। सो अब यदि हामीले फ्रिडम अफ कन्ट्र्याक्ट ह्याज फर अ लङ टाइम हेभ बिन रिकगनाइज एज सेन्ट्रल प्रिन्सिपल अफ कन्ट्र्याक्ट ल भनेर भनेको छ। जुन फ्रिडम अफ कन्ट्र्याक्ट छ यो फ्रिडम अफ कन्ट्र्याक्टलाई पनि कन्ट्र्याक्ट लको एउटा प्रिन्सिपलको रूपमा लिएको छ। अब इट सेफगार्ड्स द अटोनोमी अफ पार्टिज इन द फिल्ड अफ कन्ट्र्याक्ट ल गिभिङ देम हेर्नुहोस् है यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि सो यसमा मेनली के भनेको छ भन्दाखेरि जुन कन्ट्र्याक्ट गर्ने जुन पार्टिजहरूको फ्रिडम छ त्यो पार्टिजहरूको फ्रिडम भनेको जबसम्म अरूलाई हार्म गर्दैन तबसम्म मात्रै तिनीहरूको फ्रिडम टु कन्ट्र्याक्ट हुन्छ। यो त्यसैले यो जुन कन्सेप्ट छ यो भनेको लिमिटेड हुन्छ भनेर भनेको छ। र अर्को भनेको के भनेको छ भन्दाखेरि जुन कुनै पनि एग्रिमेन्ट गर्ने बेलामा होइन यहाँ के भनेको छ भन्दाखेरि कन्ट्र्याक्टलाई प्रोभाइड्स फर लिमिट्स रिलेटिङ टु कन्क्लुजन अफ एन एग्रिमेन्ट एज वेल एज द टु द कन्टेन्ट अफ द कन्ट्र्याक्चुअल प्रोभिजन्स। यसले के भनेको भन्दाखेरि जुन कन्ट्र्याक्ट ल छ कन्ट्र्याक्ट लमा चाहिँ कुनै पनि एउटा एग्रिमेन्ट हुँदा वा भनौँ न कुनै पनि एउटा कन्ट्र्याक्चुअल प्रोभिजनका कन्टेन्टहरू के हुने भनेर कन्ट्र्याक्ट लले लिमिट प्रोभाइड गरेको छ भनेर हामीले भन्न सकिन्छ होइन। कन्ट्र्याक्ट लमै यस्तो यस्तो खालको कन्ट्र्याक्टहरू गर्न नहुने अनि जस्तै अब हुन्छ नि मतलब कसैको अब ह्युमन राइट्स भायोलेसन गरेर कन्ट्र्याक्ट गर्न नहुने भनेर कन्ट्र्याक्ट लमै लेखेको हुन्छ होइन। सो यहाँ के भनिन्छ भन्दाखेरि व्हाट विल बी द कन्सिक्वेन्सेस इफ द क्लज इज ब्रिज्ड यदि कसैले मान्दैनन् भने के हुनसक्छ भन्दाखेरि फर्स्ट रेमेडी भनेको कम्पेन्सेसन हो। किन भन्दाखेरि कोर्ट वा ट्राइब्युनलले स्पेसिफिक पर्फर्मेन्स गर्नु भनेको त यो त रेयर केसमा मात्रै हुन्छ होइन। सो स्पेसिफिक पर्फर्मेन्स भनेको के हो भन्दाखेरि जस्तै मैले के गरेँ भन्दाखेरि मैले कसैसँग कुनै एउटा जग्गा किन्ने भनेर कन्ट्र्याक्ट गरेँ होइन र केही पैसामा मेरो डिल पनि भयो। अब के भयो भन्दाखेरि मानव मैले पैसा दिएँ तर त्यो जुन पार्टी छ त्यसले मलाई जग्गा दिएन भने कोर्टले पहिला गर्ने काम के हो भन्दाखेरि मेरो पैसा रिटर्न गरिदिने है। पहिला गर्ने काम भनेको के हो भन्दाखेरि मेरो पैसा रिटर्न गरिदिने र इन केस कोर्टले के गर्छ भन्दाखेरि त्यो जुन जग्गा छ त्यो जग्गा नै मेरो नाममा गर्नै पर्छ भनेर यदि जग्गा नै मेरो नाममा गरिदिन्छ भने त्यसलाई स्पेसिफिक पर्फर्मेन्स भनेर भनिन्छ है। सो स्पेसिफिक पर्फर्मेन्स भनेको के भन्दाखेरि करारमा लेखिएका जुन कुराहरू छ त्यो कुराहरूको पर्फर्मेन्स गरिदिनुलाई स्पेसिफिक पर्फर्मेन्स भनिन्छ भने त्यो पर्फर्मेन्स नगरेर अरू कुनै रेमेडी दिन्छ भने त्यसलाई कम्पेन्सेसन भनिन्छ। एसेसिङ द ड्यामेज पेएबल व्हेन देयर इज अ ब्रिज अफ एन अब्लिगेसन टु ह्युमन राइट्स मे बी डिफिकल्ट। सो अब कन्ट्र्याक्ट ब्रिज हुँदा चाहिँ के हुनसक्छ भन्दाखेरि कम्पेन्सेसन दिन सकिन्छ तर ह्युमन राइट्स ब्रिज हुँदा कम्पेन्सेसन दिनु या ड्यामेज दिनु भनेको त्यो अलिकति हल्का डिफिकल्ट कुरा नै हो। सो कन्क्लुजनमा के भन्न सकिन्छ भन्दाखेरि लिगल ट्रेडिसन सोज क्लियर बााउन्ड्रिज बिट्विन पब्लिक ल एन्ड प्राइभेट ल हाउएभर मेनी ह्युमन राइट्स। सो अब लिगल ट्रेडिसन भनेको चाहिँ जुन पब्लिक ल र प्राइभेट लको बिचमा एउटा बााउन्ड्री छ होइन। पब्लिक ललाई हामीले छुट्टै डिल गर्छौँ प्राइभेट ललाई छुट्टै डिल गर्छौँ तर धेरै ह्युमन राइट्स का प्रिन्सिपलहरू छन् जस्तै लिबर्टीको रेस्पेक्ट गर्नुपर्ने कसैको पनि फ्रिडमको रेस्पेक्ट गर्नुपर्ने अनि इन्डिभिजुअल्सको जुन डिग्निटी छ सम्मान पाउनुपर्ने अधिकारको पनि रेस्पेक्ट गर्नुपर्ने सुड आर्गुएबली इफेक्ट अल सोसियल रिलेसन इन्क्लुडिङ दोज इन द प्राइभेट ल सेक्टर। सो यो जुन ह्युमन राइट्स प्रिन्सिपलहरू छन् ह्युमन राइट्स प्रिन्सिपलहरूले प्राइभेट ललाई पनि इफेक्ट गर्छन् भनेर हामीले लास्टमा भन्न सकिन्छ। द पार्टिज टु अ कन्ट्र्याक्ट फर एक्जाम्पल सुड रेस्पेक्ट दिज भ्यालुज एन्ड इन्स्योर दे प्ले एन इम्पोर्टेन्ट रोल इन क्रिएटिङ एन्ड मेन्टेनिङ पार्टी रिलेसन। सो के भन्न सकिन्छ भन्दाखेरि कुनै पनि पार्टिज टु कन्ट्र्याक्ट गर्छन् त्यो पार्टिज टु कन्ट्र्याक्टहरूले यो जुन भ्यालुजहरू छन् भन्नुको मतलब चाहिँ जुन यो डिग्निटीका कुराहरू छन् होइन या जुन यो लिबर्टीका कुरा छन् यिनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ र जुन पार्टिज रिलेसन छ यसलाई पार्टिज रिलेसनलाई मेन्टेन गर्नको लागि पनि यो भ्यालुजहरूले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छन् भनेर हामीले भन्न सकिन्छ। र ह्युमन राइट्स आर द बेसिक राइट्स एन्ड फ्रिडम्स द्याट बिलोङ टु एभ्री पर्सन इन द वर्ल्ड। सो जुन राइट्सहरू छन्
त्यो बेसिक राइट्सहरू र बेसिक फ्रिडमहरू भनेको सबै ह्युमन राइट्सभित्र पर्छ र दे आर बेस्ड अन इम्पोर्टेन्ट प्रिन्सिपल लाइक डिग्निटी, फेयरनेस, रेस्पेक्ट र इक्वालिटी। र यो जुन ह्युमन राइट्स छ यो भनेको सम्मान अनि फेयरनेस भनेको चाहिँ त्यही हो है, समानताको कुरा हो। फेयरनेस, रेस्पेक्ट भनेको त भइहाल्यो रेस्पेक्ट, र इक्वालिटीमा बेस्ड हुन्छन् भनेर हामीले भन्न सकिन्छ। सो आजको लागि यति नै। अब तपाईँहरूले यदि कन्क्लुड गर्नुपर्दा यही हो है, कन्क्लुजन भनेकै के हो भन्दाखेरि हामीले कन्क्लुड गर्नुपर्दा जुन ह्युमन राइट्स छ, ह्युमन राइट्स भनेको पब्लिक ल हो, कन्ट्र्याक्ट ल भनेको प्राइभेट ल हो। र हामीले लिगल ट्रेडिसन के छ भन्दाखेरि पब्लिक ल र प्राइभेट ललाई छुट्टै छुट्टै हेर्ने चलन छ। तर के हुनुपर्छ भन्दाखेरि कसरी इफेक्ट गर्छ भन्दा जस्तै अघि मैले कारको इक्जाम्पल दिएँ, कुनै एउटा थर्ड जेन्डरको मान्छे कार किन्न जाँदा उसलाई बेसमा उसको के हुन्छ भन्दाखेरि उसलाई डिसरेस्पेक्ट गरेको हुनसक्छ होइन, म कार बेच्दिनँ भन्न सक्छ। या भनौँ न अब जस्तै मोस्टली के हुनसक्छ भन्दाखेरि हाम्रो पनि यदि काठमाडौँमा धेरै ट्रेडिसनहरू छ, के छ भन्दाखेरि जस्तै कोही मान्छेहरू कोठा माग्न आउँछन् भने धेरै जस्तो अब यो मान्छे त अब मधेसी हो या भनौँ न अब जस्तै कालो रहेछ यताउता भनेर या झापाली रहेछ भनेर उसको ओरिजिन होइन वा उसको नेसनालिटी त के भन्नु नेपाली नै हुन्, तर उसको कास्ट या त्यस्तैको आधारमा के गरिन्छ भन्दाखेरि डिस्क्रिमिनेसन गरेको हामीले यहाँ पनि देख्न सकिन्छ होइन। सो यसरी पनि पब्लिक लले हाम्रो प्राइभेट ललाई मतलब त्यो ह्युमन राइट्स लले पनि हाम्रो कन्ट्र्याक्ट ललाई इफेक्ट गर्दो रहेछ भनेर हामीले भन्न सकिन्छ। सो हाम्रो अब यो काठमाडौँमा त धेरै नै भाइलेसन भएको मैले देखिरहेको पनि हुन्छु होइन, आफैले पनि धेरै आफूले फेस गरेको भन्दा पनि आफूले पनि त्यो जुन हुन्छ नि मतलब देखिरहेको छु भन्न सकिन्छ है। सो यति नै थियो कन्क्लुजन। सो अनि लास्टमा के भन्न सकिन्छ भन्दाखेरि यस्ता खालका आधारमा तपाईँले यो 5 मार्क्सको क्वेसन आयो भने अलिकति गफ लाउनु होला होइन। अनि ह्युमन राइट्स भनेको के हो, अब युडिएचआरको 1948मा थियो भनेर हामीले भन्न सकिन्छ। अनि यति नै थियो, यसरी यसरी इफेक्ट गरेको छ भनेर हामीले भन्न सकिन्छ होइन। र त्यसैले कसैले पनि कन्ट्र्याक्ट ल ड्राफ्ट गर्ने बेलामा जुन ह्युमन राइट्सका बेसिक प्रिन्सिपल्सहरू छन् जस्तै अब राइट टु इक्वालिटी, राइट टु फेयरनेस, राइट टु रेस्पेक्ट होइन, यो सबै कुराहरूलाई ध्यानमा राख्दै कन्ट्र्याक्ट ल बनाउनुपर्छ भनेर हामीले भन्न सकिन्छ। सो आजको लागि यति नै। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो। यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु। फेरि अरूको भिडियो भेटौँ, तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।